स्पॉन्सर्ड बाय मेरो देश मेरो जगदम्बा सीमेंट रियल फ्रूट पावर जिंदगी रमाउँछ फ्रूट पावर ले जिताउँछ देश को मेरुदंड जगदम्बा स्टील वाई वाई ज्ञान ज्योति पुस्तकालय दर्शकबिन नमस्कार कार्यक्रम एबीसी वाचमा यहाँलाई स्वागत छ म सुशील पाण्डे नेपालीहरूको महान पर्व दशैं अहिले मनाइँदैछ आज हामी दशैंको धार्मिक सांस्कृतिक तथा सामाजिक महत्व के भन्ने सम्बन्धमा छलफल गर्दैछौँ स्टुडियोमा हुनुहुन्छ साहित्यकार मोहननाथ प्रसिद्ध प्रसिद्धजी यहाँलाई कार्यक्रम स्वागत छ धन्यवाद के तपाईँ कसरी मनाउँदै हुनुहुन्छ दशैं अहिले दशैं पनि खास त्यस्तो विशेष किसिमले मनाउने परम्परा केही छैन हामी कहाँ मेरो सबभन्दा घरको मुजी मान्छे आमा हुनुहुन्छ अहिले 95 वर्ष त्यसपछि मेरो नाति नातिना छन् 4 पुस्ता छ हामी हाम्रो घरमा पूजाआजा सबै आमाले गर्नुहुन्छ र हामी दशैँ दशमीको दिनमा अहिलेदेखि निकै तयारी गर्ने जमरा समरा राख्ने चाहिँ गर्छौँ पूजाआजा गर्नुहुन्छ आमाले पूजाआजा सबै जिम्मेदारी आमाकै छ अहिले त्यसपछि अरू प्रक्रिया अनुसार दसैँ गर्दा टिका लगाइन्छ आफन्तहरू आउँछन् दिदीबहिनीहरू नातादारहरू आउँछन् त्यही खानपिन गर्छन् त्यही तपाईँ दसैँ मनाउनुहुन्छ भनेपछि यो दसैँ मनाउनु पर्ने कारण यसको सान्दर्भिकता भनौँ यतिखेर औचित्य के देख्नुहुन्छ सान्दर्भिकता भनेको के हो भने अलग अलग देशका अलग अलग सान्दर्भिकता हुन्छन् हाम्रो देशमा मौसमी सान्दर्भिकता छ एक फेरि चाहिँ असारदेखि लिएर यो मङ्सिरसम्मका चाडपर्वहरू छन् अर्का थरी चाहिँ पुष्माघदेखि लिएर उता वैशाख जस्तरीका चाडपर्वहरू छन् मौसमी पर्वहरू र अहिले खास गरेर यो हाम्रो नेपालले दसैँ र तिहारलाई बढी महत्त्व दिएको किन हो भने यतिखेर मौसम अनुकूल छ बर्खा सिद्धिएको छ खेतीपाती लगाइसकिएको छ खोला नालाको बाढी पनि सिद्धिएको छ भैँसीहरू भ्याएका छन् गाई भैँसीहरू र फलफुल मौसम सबै राम्रो छ यस्तो अवस्थामा फुर्सद छ पाखाबारीको खेतीपाती स्याहारिएको छ धानबारी चाहिँ पाकेको छ यो बेलामा एकदम शरद ऋतुको चाहिँ सुन्दर बेला छ र फुलहरू प्रकृति हरियाली राम्रो छ यस बेलामा एउटा पर्यावरणीय दृष्टिकोणले र प्राकृतिक भौतिक सबै दृष्टिकोणले उपयुक्त समय भएको हुनाले यतिखेर सबै परिवारको मिलन नातापाताको मिलनको लागि पर्व मनाइएको हो यो चाहिँ तपाईँले कृषिसँग अलिकता जोडेर कुरा गर्नुभयो होइन हाम्रो जीवनसँग अलिकता मलाई चाहिँ धार्मिक र यसको सांस्कृतिक महत्त्वतिर नै कुरा गर्न मन लाग्यो धार्मिक दृष्टिकोणले हेर्दाखेरि दसैँ मनाउनु पर्ने कारण छ धर्म भनेको चाहिँ के हो भने एउटा कर्तव्य हो एउटा आस्था हो अब एउटा आस्था के हो भने हाम्रो आस्थाका केन्द्रहरूमा हाम्रा पूर्वजहरू छन् पूर्वजहरूलाई हाम्रो संस्कृतिले देवता मान्ने गर्छ तीन पुस्ता पछिको पूर्वजलाई हामीले पृथ्वी भित्रकै देवता मान्ने 16 पुस्ता पछिको देव मानिसहरूलाई चाहिँ नि आकाशीय भने अन्तरिक्षको देवता मान्ने त्यस्तो खालको पनि धारणा छ त्यसो भएर हाम्रो यो चाहिँ मातृपूजा हो यो हामीले जुन नवदेवी भन्छौँ ती नवदेवीहरू भनेको आफ्नो समयका दायिकाहरू थिए र उनीहरूकोले केही खास खास खाला आस्थाहरू प्रचलनहरू चलाउनलाई पछि आफ्ना सन्ततिहरूलाई प्रेरित गरे र हामीले हामी हिमालयको अन्तर्गत बस्ने मानिसहरूले यो दसैँलाई मातृपूजाको रूपमा हामीले प्रथम शैलपुत्री छ भनेर आदि माताहरूलाई हामी सम्झन्छौँ अब देवता भनेको हाम्रा आदि माता आदि पिता पूर्वजहरू हुनै रूप हुन् शून्य ईश्वर बाहेक अरू चाहिँ रूपधारी देवी देवताहरू भनेका कतै न कतैबाट मानिसका पूर्वजहरू हुन् अहिले हामी देवीलाई केन्द्रबिन्दुमा राखेर आफ्ना पूर्व मातृकाहरूलाई चाहिँ ध्यानमा राखेर मनाउँछौँ अब यो दसैँ जस्ता अन्य चाडपर्व पनि प्रत्येक धर्मका चाडपर्वहरू निकै पूर्व परापूर्वकालदेखि मनाउन थाले होइन त्यो बेलामा जसरी मनाइन्थ्यो अहिले त्यहाँ बजारका केही विकृति बाहेक अन्य कोणबाट मनाउने तरिका एउटै गर्नुपर्छ अथवा समय परिस्थिति बदलिएपछि धर्म र संस्कृतिलाई मनाउने तरिकामा पनि अलिकता पृथकता ल्याउनुपर्छ के गर्नुपर्छ प्रसिद्धजी त्यो त पहिलेदेखि हुँदै आएको छ पहिलेदेखि के थियो भने
जुन बेला मान्छे कृषि युगको प्रवेशै गरेको थिएन त्यतिखेर मान्छेको सम्पूर्ण आहार चाहिँ कि फलफुल थियो कि मासु मात्रै थियो, अत्यधिक मांसाहारी थियो मान्छे। त्यो मांसाहारीको एउटा चाहिँ यो संस्कार अहिलेको हाम्रो दशैँमा पनि अभिव्यक्त हुन्छ। अघिपछि भन्दा अब फलाहारीहरूले चाहिँ दसैँमा हिंसा गर्दैनन्, परम्परादेखि फलाहारी गर्दै आएका मान्छेहरूले। त्यसैले दसैँ भनेको त के हो भनेदेखि हाम्रो उपयुक्त समयको आहार विहारको दृष्टिकोणले पनि उपयुक्त, मौसमको दृष्टिकोणले पनि उपयुक्त, र खेतीपातीबाट के हुनाले नातागताको त भेटघाट गर्न पनि उपयुक्त मौसम भएको हुनाले यसलाई चाहिँ त्यही ढङ्गले मनाउने हो। उत्सवको रूपमा मनाउनु ठिकै होला, मैले धर्मसँग जोडेर हेर्दा चाहिँ त्यो कतिको औचित्य छ त्यसको भनेर सोधेँ। धर्म भनेको त एउटा आस्था हो, जसको धर्ममा आस्था छ उनीहरू धार्मिक रूपले मनाउँछन्, जसको धर्म पनि आस्था छैन उनीहरू सांस्कृतिक दृष्टिकोणले सामाजिक दृष्टिकोणले मनाउँछन्। त्यो त आफ्नो रुचिको कुरा हो। तर धर्मका नाममा भएका विकृति पनि छन्, सामाजिक रूपमा भएका विकृति पनि जोडेर आउँछन् फेरि दसैँमा, होइन? त्यो आएका छन्। त्यो विकृति भनेको त बेठीको, धर्मको नाममा जथाभावी हिंसा गर्नु त्यो पनि बेठीको हो, होइन? भगवान्लाई अब चढाइएको भनेर पशु बलि गर्नु, होइन? खान मन लागे त किन अर्काको नाममा खानु, खान मन लागेर खाँदा भइहाल्यो, होइन? धर्मसँग लडेर जोड्ने पहिलेको मान्छेहरू जब कृषिकारी युगमा थिए उनीहरूले आफूले खानेकुरा जे खान्थे त्यही चढाउँथे, पहिला कुरो भयो। अहिले चाहिँ परिवर्तन हुनु आवश्यक छ कि छैन? अहिले त्यो देवताको नाममा चढाउनु आवश्यक छैन। अहिलेको मानवीय चेतना अथवा हामीले चाहिँ गौतम बुद्धलाई सबभन्दा चाहिँ एउटा चाहिँ विश्व मानवताका उन्नायक भन्छौँ भने निर्माण प्राप्त भन्छौँ भनेदेखि हामीले अब पशु बलिलाई यो दसैँको विशेष चाहिँ उत्सवको रूपमा अथवा प्रक्रियाको रूपमा मान्नु आवश्यक छैन। तर यस्ता कुरा घटेका छैन, जस्तो मैले सामाजिक रूपमा हेर्दा पनि दसैँमा विकृति थप्या छन्। धेरै नै बजारीकरण र उपभोक्तावादी भाषा नेपाली समाज, बजारमा गएर केही किने मात्रै अस्तित्व रहने अथवा दसैँ भनेकै पैसा हुनेहरूसँगको मात्रै दसैँ अथवा पैसाको तुजुक जसले देखाउन सक्छ त्यही मात्रै दसैँ भन्ने खालको एकातिरबाट यसको परिचय स्थापित हुँदैछ, अर्कोतिर चाहिँ अब दसैँ भनेको हिंसा, त्यसमा पनि देवताको नाममा गर्ने हिंसा भन्ने व्याख्या त छँदैछ, होइन? अब त्यो खर्च खर्च गर्ने त्यो चिज पहिलेदेखि नै थियो। सामन्तवादी युगमा सामन्तहरूले गर्थे, गरिबहरू चाहिँ धेराधारै हुन्थे, उनीहरूको दसैँ त के हुन्थ्यो, हुने खाने र हुँदा खाँदाको हुने हुँदा खानेको दसैँ त फरक छ। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बजाई भन्छन् नि। धनीको लागि त ऋण बजाउँदैन, ऋण बजाउनु त गरिबकै लागि हो, ऋण पोकाइयो, ऋण पोकाइ। त्यसो भएर यो सक्नेले हिजो पनि गर्थे, आज पनि गरिराखेका छन्। नसक्नेहरू हिजो पनि त्यस्तै थियो, आज पनि उस्तै छ नि, एउटै हो, उस्तै तरिकाले चलिरहेको छ। यस्ता खालका उयो अब बजारमा त छानी छानी कपडा किन्ने मान्छे गरिबले किन्दैन, धनीले किन्ने हो। अब कपडाको बनोट सिलाइ बनाए बनाए फेसनको फरक मात्रै हो। तपाईँलाई के लाग्छ, हामी अथवा समाज यतिखेर दसैँ विशेष गरेर हिन्दूहरूले मनाउनुहुन्छ, होइन? नेपाली हिन्दूहरूले त जहाँ रहे पनि दसैँको बेलामा आफ्नै ढङ्गले कति भ्याइन्छ, कसरी सकिन्छ, तपाईँलाई चाहिँ के लाग्छ यो दसैँ जुन ढङ्गबाट मनाउँदै आइरहेको छ? अहिले कुरा गर्ने भने काठमाडौँ उपत्यकाबाट झन्डै 20 लाख मानिसहरू दसैँ मनाउनको लागि आफ्नो घर फर्किनु भएको छ, होइन? अब लामो छुट्टीको कारणले पनि हुनसक्छ अथवा दसैँप्रति आकर्षण यथावत रहेको पनि होला। तपाईँलाई के लाग्छ जुन ढङ्गबाट मनाउने गरिरहेको छ ठिकै छ अथवा तत्काल परिवर्तनको आवश्यकता छ यसमा? अब यो के हो भने मान्छेहरूका आफ्नै खालका उत्सवहरू हुन्छन् र नेपालीहरूको बहुसङ्ख्याको अब तपाईँ हामी अब हिन्दू धर्मावलम्बी नै भन्ने भने पनि उनीहरूको एउटा चाहिँ नि यस्तो मौसम हो यो जुन मौसममा मात्रै चाहिँ नि भव्य रूपले बनाउन सकिन्छ। यो बाहेक अरू मौसममा गएर तपाईँले यस्तो केही भव्य रूपले बनाउन सक्नुहुन्न। अर्को हाम्रो एउटा चाड छ नि अक्षय तृतीया भन्ने, त्यो जेठमा पर्छ, त्यतिकै रुख समय भएको हुनाले त्यहाँ चाहिँ केही पनि धुमधाम तरकारी सरकारी दुध्दै केही पनि हुँदैन, सातु खाने चलाउनुहुन्छ। त्यसरी अहिले हाम्रो सातु र सर्बत खाने सर्बत हाम्रो नेपालको प्रकृतिमा अहिले सबैभन्दा समृद्ध हो। पाखा बालीको खेती स्याहारिएको छ, धान बाली चाहिँ तयार छ, तरकारी फलेको छ, गाई भैँसी भ्याएका छन्। तर गाउँमा त धेरै खेतहरू बाँधेछन्, युवाहरू विदेशतिर पो छन्, रेमिटेन्सबाट धानिएको छ मुलुक। हेर्नुहोस् त, समाजमा परिवर्तन भएको छ, अर्थव्यवस्थाहरू परिवर्तन भएको छ। हाम्रा महान क्रान्तिकारीहरूले गाउँमा बस्ने मान्छेहरूलाई बाहिरबाट यहाँ खेतीपाती नगर, विदेशमा गएर नोकरी गर, उतैबाट ल्याएर खाऊ भन्ने सिकाउनु हो। त्यसो भएको हुनाले धेरै भयो, पहिले अलिअलि जान्थे। प्रशिक्षित तपाईँको अलिक पूर्व दल भन्छु म, यतिखेर नेकपा एमाले यतिखेर एउटा निचोडमा पुगेछ, प्रारम्भिक चरणमा पुगेछ समाज पुँजीवादको, हामी सामन्तवादबाट अगाडि बढिसक्यौँ भन्ने निचोडमा छ। तपाईँलाई राम्रोसँग जानकारी छ, मैले समाज अलिकता तपाईँलाई पुनस्मरण गराइदिएँ नि। तपाईँले जे भन्नुभयो खेतीपाती अहिले भित्राइया छ, गाई भैँसी ब्याएको छ, त्यो
सायद तपाईँ किशोर अवस्था रहँदा थियो कि अहिले गाउँ जाने हो नि लगभग गाउँ रित्तो छ त्यो त्यो रित्तो भनेको अहिले सामयिक कुरा हो एउटा खास किसिमको प्रक्रियामा खास किसिमको घटनाबाट सुरुवात भएर रित्तो भएको हो मानिसहरू फेरि फर्कदै पनि छन् फेरि आएर बाउरी पाल्दैछन् फेरि गाई पाल्दैछन् छ तर त्यो बिचमा केही पनि भएन सरकारले केही पनि रोजगारी पनि दिएन उद्योग पनि दिएन त्यसो भए बाध्य भएर मान्छेहरू गई पनि राखेका थिए पहिल्यै बिचमा द्वन्द्व पनि सकेपछि मान्छे धेरै गए अब तिनीहरू फर्किने प्रक्रिया पनि छ त्यसो भएर अहिलेको यो विशेष बिचको घडीलाई छुट्टै व्याख्या गर्नुपर्ने केही आवश्यक छैन त्यही त यस्तो परिस्थितिमा धर्म चाड पर्वहरू होइन पनि परिवर्तनको आवश्यकता हुन्छ कि परिवर्तनको त भइ नै राखेको छ पहिले जस्तो मान्छेले गएर अहिले सबै मान्छेले देवीको थानमा गएर चाहिँ बोका काट्दैनन् धेरैले घरैमा काट्छन् थोरै मान्छेले काट्न चाहिँ काट्छन् हिंसा त गरिरहेका छन् मासु खानलाई काट्छन् पहिले देवीलाई चढाएर त्यसलाई प्रसाद भनेर खान्थे अब त्यो प्रसाद ससादु मतलब छैन दसैँ आएको बेला खानपिन गर्नुपर्छ भन्ने मात्रैमा झरेको छ अब हिजो धर्मसँग जति जोडियो थियो नि अब त्यो धर्मबाट धेरै ओह्राली ओह्राली सामान्य सामाजिक परिवारसँग नाता गोतासँग भेटघाट यो सामाजिक प्रक्रियासँग जोडियो अहिले त धर्म भनेको जीवन पद्धति होइन धर्म भनेको आस्था पनि हो जीवन पद्धति पनि हो धर्म भनेको कर्तव्य पनि हो धेरै कुरा हो तर हामीले धर्मभन्दा जे बुझ्छौँ त्यो चाहिँ के हो भनेदेखि आस्था कर्तव्य जीवन पद्धतिभित्रै पऱ्यो नि हामीले परम्परागत रूपमा बुझ्ने धर्म भनेको परलोक र पर भिन्न भिन्न जीवनको चाहिँ आस्था हो परलौकिक आस्था छैन त्यो रूढी भन्दा अलिक फरकमा जान चाहेँ धर्म भनेको जीवनलाई सहज बनाउनको लागि धर्म भनेको हाम्रो त्यसरी सुरु भएको मानव मान्ने हो भने त जीवन परिवर्तन भइसक्यो समाज चाहिँ कहाँ पुगिसक्यो धर्म चाहिँ रूढिगत रूपमा मात्र लिँदा त धर्मले प्राय रूढिगत रूप लिन्छ तपाईँले किन बाबा बाबुबाजेले जे गरे त्यही गर्ने भन्नुहुन्छ भने त्यो धर्म भन्छ समयानुकूल तपाईँ परिस्थितिलाई तपाईँले ढाल्दै समयानुरूप तपाईँ हेर्दै जानुभयो भने त्यो चाहिँ प्रचलन धर्म कर्तव्य हो धर्म जीवन पद्धति हो भन्ने व्याख्यामा विश्वास गर्ने हो भने त रूढी धर्ममा फेरि धर्मलाई रूढीवाद बनाउने हो भने त ठ्याक्कै अपोजिट हुने कुरो हो किनकि कर्तव्य जीवन पद्धति र समय परिस्थिति अनुकूल परिवर्तन हुन्छ हुन्छ धर्म पनि परिवर्तनको माग गर्छ यसले फेरि धर्म धर्मको परिवर्तन त्यही भएर पनि त अहिले धर्मका धेरै अर्थहरू भने धर्म भनेको ईश्वरीय आस्था धर्म भनेको कर्तव्य धर्म भनेको दायित्व धर्म भनेको समय समयमा आफूले गर्नुपर्ने कर्तव्य हो अब दसैँ चाड चाहिँ त्यसो सबैको मनमा के आउँछ भने हरेक देशका मान्छेहरूले एउटा खास समयमा गइसकेपछि व्यक्तिगत उत्पादनको पद्धतिमा हैरान भएका मान्छेहरू परस्पर मेलमिलाप गरेर परिवार भेट भएर साथीहरू भेटघाट रमाइलो गरेर त्यो चाहिँ दुःखका अवस्थाहरूबाट एकदम रमाइलो गरेर यो सामाजिक पक्ष होला है थकाइ भेट्न चाहन्छन् यो सामाजिक पक्ष पनि हो किनकि लामो बिदा हुन्छ भेटघाट हुन्छ अर्को अर्को कुरो हाम्रो चाहिँ नि छोरीहरू टाढा पुगेका हुन्छन् छोराहरू कति देश विदेश गएका हुन्छन् बाबुआमाहरूलाई भेट्नको लागि उनीहरूले चाहिँ एउटा सबैभन्दा दसैँ भनेको बाबुआमाबाट आशीर्वाद लिने शुभकामना लिने भन्छौँ नि यो बाबुआमासँग भेट हो तिहार भनेको दिदीबहिनी र दाजुभाइसँग भेट हो त्यस किसिमले हाम्रो संस्कृतिले मिलाएको छ भनेपछि यो धार्मिक आस्था भन्दा पनि बिस्तारै यो सामाजिक सम्बन्ध बलियो बनाउने एउटा आधार बन्दैछ यो त सबै कुरा सामाजिक आधार बलियो बनाउनुको लागि हो त्यसमा धर्म चाहिँ जोडिसकेपछि अझै आस्था बढ्छ भनेर त्यहाँ जोड्ने गरेको हो तपाईँलाई के लाग्छ मैले अलिक घुमाएर फेरि यही प्रश्न राखेँ अहिले जुन ढङ्गले दसैँ मनाइराखेका छौँ यो कुरामा चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने पऱ्यो भने तपाईँ नम्बर एकमा रूढिवादी तरिकाले मनाउनु भएन हिंसा भगवान्को नाममा गर्नु भएन एउटा अर्को जुन दसैँको नाममा हुने खाने र हुँदा खानेको बिचको खाल अझै स्पष्ट देखिन्छ छताछुल्ल त्यसलाई पनि कम गर्नु पर्ला होइन त्यसलाई उत्तौलो ढङ्गले मान्नु नहोला के हो कुरा त्यो कारण के गर्नु पर्यो भने बढी चाहिँ हामीले अलि आर्थिक समृद्धि भएका मान्छेले पनि बढी तडक भडक गऱ्यो भने तल्लो वर्गको मनमा हीनता बोध हुन्छ त्यसो भए सादा ढङ्गले उनीहरूले जीवन बिताइदिए भने एक दोस्रो कुरो तल्लो वर्गलाई पनि राम्रो दसैँ मनाउन सक्ने वातावरण पुर्याउनु पर्यो नि होइन त्यो पुर्याउन सकियो भनेदेखि त्यो आफै हट्छ र अहिलेको अवस्थामा पनि एउटा मान्छेले चाहिँ त दसवटा खसी ल्याएर काटिराखेको छ अर्को बिचरा होइन एउटाको आँखामा आँसु अर्का घरमा मासु भन्ने छ नि त्यस्तो नभइकन धनीलाई यसो नगर भन्दा नमान्ला उसले त जीवनमा सङ्घर्ष गरेर अझ पुँजीवादी समाजमा त आर्थिक सफलता प्राप्त गरेर हुन्छ त्यसको प्रयोग गरेर उसले तै पनि सरकारले कहिले काहीँ गर्छ नि भोज भतेरमा यति भन्दा जन्ती नल्याऊ दसैँ नेपालको इतिहासमा मान्नेको त्यो थाहा छैन मान्नु र नमान्नु भेग्लै कुरा हो तर कहिले काहीँ सरकारी तर्फबाट अथवा सामाजिक तर्फबाट आउँछन् नि अलि मितव्ययी बनाऊ अलि साधारण ढङ्गले गरौँ भन्छौ नि त्यो भन्नु र गर्नु ठिक हो अनावश्यक पहिला चाहिँ अलिक बढी नै चर्चा हुन्थ्यो यस्ता दसैँहरूको बिचमा अलिक अगाडि खुल्ला
खुल्ला वातावरणमा अलिक बन्दै वातावरणमा पनि र खुल्ला भइसकेपछि नि दसैँलाई यो ढङ्गले मनाउनुपर्छ, दसैँलाई प्रगतिशील ढङ्गले मनाउनुपर्छ। तपाईँ पनि एकजना प्रगतिशील खालके लेखक, तपाईँका धेरै किताबहरू पढ्दा त्यो झल्किन्छ, चाहे त्यो नारी बन्धन र मुक्ति होस्, चाहे भूत प्रेतका कथा, चाहे देवासुर सङ्ग्राम, अतीतका पाइलामा तपाईँकै अतीतका कुराहरू होइन, तपाईँले पनि यो अवस्थामा प्रयास गर्नुभयो भने देखिन्छ यसलाई चाहिँ यो ढङ्गले मनाउनुपर्छ दसैँलाई। त्यो चाहिँ के त अब यो भन्ने कुरो चाहिँ यो अवस्था हुँदा भन्ने कुरो मात्रै हो कि होइन? दसैँ भनेको चाहिँ हाम्रो यो शरदको मौसम अत्यन्त सबै चिज जुट्ने भएको हुनाले परिवार जुट्दाखेरि ठिक छ। मैले त्यो चाहिँ मैले ठिक तपाईँले जुन भन्नुभयो नि सामाजिक सम्बन्धलाई बलियो बनाउने एउटा अवसर, यसमा त विवादै गर्नु परेन। त्यो दोस्रो कुरो के हो भने यो मौसम चाडपर्व मनाउनुको लागि उपयुक्त मौसम हो, प्रगतिशील ढङ्गले मनाउनुपर्छ दसैँ भन्ने भने चाहिँ प्रगतिशील मनाउने ढङ्गले भनेको के हो भन्दाखेरि अनावश्यकमा चाहिँ त्यो टिका लगाएर आशीर्वाद साक्षात दिने हुन्छ नि, ठिकै छ नि, आशीर्वाद दिन होइन, ठिकै छ, हुन्छ, तपाईँलाई कथाको कुरा गर्नुभयो मान्यजनबाट, त्यो होइन, तपाईँले त्यसलाई देवीलाई गएर पहिले मैले भोको चढाउँछु, भोको चढायो भने देवीले मेरो रक्षा गर्छन् भन्ने क्रमबाट तपाईँ सुरुवात गर्नुहुन्छ कि, अथवा केही मासुस पकाइयो भने इष्टमित्र आउँछन् खान्छन् बस्छन् यो रमाइलो गर्ने दुईवटा कोण हुन्छ नि, टिका लगाउने कुरा गर्नु हो नि, टिका लगाउने कुरा त के हो भने एउटा प्रतीक हो, तपाईँले अहिले चाहिँ बिम्ब भनौँ न त्यसलाई, बिम्ब होइन, हामी यसो गर्छौँ भने पार्टीहरूले विजय हासिल गर्दा अबिर लाउँछ, अबिर लाउँछ, त्यो त के फरक भयो र त पहिले पहिले हाम्रो धनी समृद्ध समाज थियो, अन्न प्रशस्त हुन्थ्यो, चामल लगाउँथे, युरोपतिर अन्न कम हुन्छ उनीहरू अस्ति त लगाउने चलनै छैन उनीहरूको, त्यसो भएर यो समयको क्रम हो, हाम्रो देशमा चाहिँ केही होम गर्नु पऱ्यो भने अन्नको होम गरे चलन छ, युरोपियनले अन्न होम गरेर पर्यावरण प्रदूषण कम हुन्छ भन्ने कुरा कल्पना गर्दैनन्, तर हाम्रो चाहिँ आयुर्वेदले र धर्मशास्त्रले के भन्छ भने तपाईँले चाहिँ चरु होम गर्नुभयो भने पर्यावरण शुद्ध हुन्छ, त्यसबाट वर्षा हुन्छ भन्छौँ। भनेपछि टिका र जमरा लाउने चलन खासै औचित्यपूर्ण छैन? औचित्यपूर्ण भन्ने कुरो त के भयो र फुलको रूपमा हो, अघि पछि अरू फुलहरू लगाइन्थ्यो, अहिले जौको खेती गर्ने बेला छ, जमरा उम्रेको राम्रो लाग्यो, मान्छेले त्यसलाई प्रयोग गरे, अनि जमरा फेरि एकदम पौष्टिक पनि हो, टाउकोमा राखेर त पोषण नपाउला नि त शरीरले, कानमा सिउरी होइन, त्यो त एउटा चलनको कुरा हो, तपाईँले टाई किन बाँध्नु भएको छ भनेर सोध्यो भने तपाईँ के जवाब दिनुहुन्छ, अहिले त जाडो त छैन, तपाईँले किन टाई बाँध्नु भएको छ भन्दा तपाईँले फेसनको लागि भन्नुहुन्छ, कसको फेसन भन्ने हो त, युरोपियन फेसन हो, त्यसको त के व्याख्या गर्ने हो र, तपाईँले जमरा लाउने पनि टाई बाँधेर जस्तै हो, दसैँमा जमरा लगाइन्छ, ठिकै छ, यसको अन्त्य पनि आवश्यकता छैन, लाउनै पर्छ भन्ने छैन भन्ने विश्लेषण पुग्नु भयो तपाईँ, केही छैन, त्यो लाउनै पर्छ भन्ने केही छैन, तर धार्मिक आस्था भएका मानिसहरूले एउटा पद्धति बनाएका छन् कि जुन मौसमको फुल हुन्छ, जुन जुन मौसम अङ्कुर हुन्छ, त्यो चिजहरू एउटा आस्थाको देवतालाई चढाइसकेपछि त्यो पवित्र हुन्छ, त्यो पवित्र भएपछि लाएपछि कल्याण हुन्छ भने त्यो धार्मिक आस्था हो। हाम्रो सामाजिक र सांस्कृतिक आस्था के हो भने आफ्ना पिता माताहरूलाई आशीर्वाद लिनु, शुभकामना लिनु, जसरी हामी शुभकामना दसैँ भनेर आयोजन सबै पार्टीले गर्छन् नि, हामी चाहिँ दसैँको बेलामा शुभकामना चियाबान समारोह नि गर्छन्, शुभकामना दिएर हुने हो त, आशीर्वाद दिनु र शुभकामना भन्नु के भन्नु छ, आशीर्वाद भन्दाखेरि बाबु तिम्रो कल्याण होस् त्यही हो, शुभकामना तपाईँको राम्रो भयो होस्, स्वास्थ्य राम्रो होस् भन्ने कामना कुरो त एउटै हो, तर हिजो त्यो स्तरसँग आशीर्वाद भनेको चाहिँ एउटा माथि हुन्छ अर्को तल हुन्छ होइन, त्यो सम्बन्धमा समारोह पनि हुन्छ, आफ्नो आफ्नै सम्बन्धमा अरूमा बुवा आमाबाट लिनु त ठिकै होला, तर समाजमा एउटालाई चाहिँ जन्मकै आधारमा कसैलाई माथि मान्नु त्यो पनि एउटा चलन हो, किनभने अग्रज र भन्ने पनि त हुन्छ पार्टीभित्र पनि अग्रज र होइन नयाँ र पुरानो हुन्छ, अनि यहाँ त राष्ट्रपतिजीले पनि टिका लगाइदिइराखे देखिन्छ, पूर्व राजाले पनि लगाउने कुरा त हुन्छ, यस वर्ष नलगाउने कुरा राखिराखेको छ पूर्व राजाले पनि, यो चाहिँ ठिकै हो समाजमा जुन चलिराखे यो खालको होइन, यो ठिकै हो, किन ठिकै हो भने धार्मिक दृष्टिकोणले तपाईँले त्यसलाई राख्नुहुन्छ भने त्यो बेग्लै कुरा हो, तर राष्ट्रपति राष्ट्रको जस्तै आफ्नो घरको आफ्नो बा आमा प्रमुख भए जस्तै राष्ट्रको प्रमुख भएको हुनाले इच्छा लाग्ने मानिसहरू अथवा उहाँको वरिपरिका कर्मचारीहरू अथवा निकटतम मानिसहरूले उहाँबाट सामान्य जनतालाई पनि लगाइदिनुहुन्छ, अरूबाट कुरा के आइराखेको छ भने अब हामी एकातिर सबै धर्म समान हो, राज्यले कुनै पनि धर्मलाई प्राथमिकता नराख्ने पनि भन्ने, अर्कोतिर राष्ट्र प्रमुखको हैसियतले टिका लगाउने भन्ने प्रश्नहरू पनि छन् होइन, यी प्रश्नको खालको लजिकल उत्तर त पाउनु पर्ला नि। अब त्यस्तो के हो भनेदेखि नि त्यो उहाँ धर्म मान्ने मान्छे हुनुहुन्छ व्यक्तिगत रूपमा, मैले कुरा व्यक्तिगत रूपमा हुनुहुन्छ, राष्ट्रको राष्ट्रपतिको राष्ट्रपति भइसकेपछि उसले चाहिँ नि त्यसो भएको हुनाले यो धर्मनिरपेक्षता बेठिक हो भन्नु चाहिँ नि मैले भन्न खोजेको त्यो हो, उहाँ जुन धर्म मान्ने मान्छे हुनुहुन्छ
उहाँले लगाइदिनु हुन्छ। यदि मुसलमान राष्ट्रपति भयो भनेदेखि त उहाँ कहाँ त कोही टिका लगाउँछ? व्यक्तिगत हैसियत लगाउनु ठिकै होला, मैले चाहिँ संस्थागत हैसियत चाहिँ के होला भन्ने प्रश्न मात्र। संस्थागत हैसियत त्यो चलन चलाउने कुरा राखे पनि हुन्छ नराखेको भनेपछि त सबै धर्मलाई समान मान्ने हो राष्ट्र भने सबै धर्ममा उहाँ संलग्न भइदिनु पर्ला नि त संस्थागत रूपमा पनि। त्यो होइन, त्यो माग गरे भनेदेखि गरे हुन्छ, जनताले माग गरे त्यो सम्बन्धित धर्महरूले माग गरे हाम्रो धर्म पनि आउँछ नि, जानुहुन्छ गए राम्रो। ठुलो विवाद गर्नुपर्ने विषय होइन, विषय होइन केही पनि। कसैले बोलायो उहाँ मुसलमानहरू के त जलपान सलमानहरूको त चाहिँ प्रायः जाने चलन छ, नेताहरू त गइराखेका छन्। यसो भन्दै गर्दा प्रश्नहरू पनि उठेका छन्। अब धर्मनिरपेक्ष राष्ट्रमा नेपाली हिन्दूहरूको मात्रै चाडलाई यति धेरै प्राथमिकता किन दियो भन्ने प्रश्नहरू पनि छन् फेरि। त्यो त के छ भने चाडलाई चाहिँ प्राथमिकता दिने नदिने बिदा दिने कुरा छुट्टी हो होइन, सरकारी बिदा बढी भयो भन्ने कुरामा सहमति सबैले गर्न सकिन्छ। यो चाहिँ धेरै नै बाधा हो है, धेरै भएको त हो, किनभने वर्षैभरि अझ त्यसपछि पनि अझ थपिँदैछ। जस्तै अन्य धर्मावलम्बीहरूको चाडपर्वमा ठुलो बिदा नहुने होइन, हिन्दूहरूको विशेष गरी त दसैँमा हुने भन्ने प्रश्न उठायो भने यसको जवाब के त हामी यस्तो छ, त्यो परम्परादेखि चलिआएको हो। यहाँ 80% हिन्दूहरू छन्, उनीहरूका विशेषता हुन्छन्। तपाईँले मुस्लिम कन्ट्रीमा जानुभयो भने पनि उनीहरूको आफ्ना विशेषता हुन्छन्, त्यो आफ्नो विशेषता सबै कहाँ हुन्छन्। बाइबलको माने इसाई, हामी त हिन्दू मुलुक त रहेनौँ, हामी धर्मनिरपेक्षतामा एकालको तपाईँले संविधानबाट नै भइसकेका छौँ कुरा हो र त हामीले स्वीकार गरेका छैनौँ। त्यो विचार गरेर कसैले घुसाइदिएर एकजनाले गएर धर्म घुसाइदिएर हुन्थ्यो भनेदेखि त परारेदेखि आज धर्मनिरपेक्षता ठिक बेठिकतिर गइराखेको छैन। अहिले तपाईँ त आफै प्रश्न उठाउनु हो, निरपेक्ष भन्ने कुरो त्यो जनताले मानिराखेका छैनन्। अहिले पनि जनमत सङ्ग्रहमा लैजाऊ, तिमीले विधिवत लिएर आऊ र चाहिँ विचार घुसाउनु पाउनु भनिराखेका छन् नि। विवादकै विषय हुन सक्ला, छलफल गर्न सकेला, किनभने हरेक कुरालाई छलफलमा बन्ध्याकरण गर्न मिल्दैन, यो कुरा नै गर्न मिल्दैन, छलफल त हुन सक्छ। त्यो धर्मनिरपेक्षता भन्ने कुरो यो नेपाली जनताले स्वीकार गरेको छैन, किनभनेदेखि नेपाली जनतासँग सोधेर गरेको पनि होइन। तर नेपाली जनताकै राम्रै बहुमत ल्याएका राजनीति दलले मेरो गरे हो, उनीहरूले जे जे गर्छन् त्यो त गर्ने हो भनेदेखि त होइन। उनीहरूले त के भने जातीय राज्य पनि हुनुपर्छ भनेर धन्यवाद ताली ठोकेका हो नि त एकचोटि सबै तराईको एक मधेस एक प्रदेश भनेर सबै पार्टी हुन्छ भनेको हो। अब त्यही मान्ने हो त, एकचोटि मानेको यो त छलफलकै विषय भइरहेको छ। धर्मनिरपेक्षताको म त्यतिर विवादतिर गइनँ, मैले अझै पनि सांस्कृतिक रूपले हेर्दा चाहिँ दसैँको औचित्य त्यो त मैले अघि तपाईँसँग भनिसकेँ, यो शारदीय उत्सव हो, दुई खालको, एउटा वसन्त उत्सव हुन्छ, वसन्त ऋतुमा हुने खालका श्रीपञ्चमी लगायत उत्सव हुन्छन्। हाम्रा शारदीय उत्सवहरूमा के हुन्छ भने दसैँ र तिहार, वसन्त उत्सवमा होली, विशेष रूपले त्यो होली आउँछ। त्यसो भएर यो समृद्ध मौसम भएको हुनाले, खोला नाला सुकेको हुनाले यस्तो मौसममा यसरी परिवारसँग भेटघाट गर्दाखेरि रमाइलो हुन्छ र धेरै मान्छे सामेल हुन्छन्। त्यसो भएको हुनाले यो बढी उल्लासमय भएको हो। यदि यो फागुनमा, पहिले त चैते दसैँ भनेर चलाउँथ्यो, पहिले जमाना चैते दसैँको चलन थियो, चैते दसैँमा चाहिँ रुख सुख भयो भने पछि सारेको हो यो त। पहिले तपाईँले हेर्नुभयो पुराणहरू है, चैते दसैँ भनेर मनाउने चलन पनि छ, तर अहिले त्यो रमाइलो हुन्न। तपाईँले चाहिँ रोटी पकाउनु पर्यो, घिउ चाहियो, घिउको लागि भैँसी भ्या छैन। त्यसो भएर यो के भने शारदीय उत्सव चाहिँ यहाँ अहिले हराभरा छ, तरकारी पनि प्रशस्त छ, गाई भैँसी ब्याएको मौसम छ, त्यो मौसमले तपाईँलाई त्यस्तो बनाइदिन्छ। अब तपाईँले कसैले पुसको महिनामा खास कुनै चाडपर्व छैन नि, काटिएको हुन्छ, जेठमा पनि खास छैन नि, एउटा त्यो सातु खाने मात्रै छ। जतिखेर चाहिँ मौसम अनुकूल हुन्छ त्यस अनुकूलले मान्छेले चाडपर्व बनाएको हो। अब अलिकता यो उपभोक्तावाद र बजारीकरणले छाप्पै ढाकेको छ नि दसैँलाई, यसमा चाहिँ तपाईँको दृष्टिकोण के हो? अब यो पुँजीवाद हो, यो पुँजीवादले चाहिँ यस्तै गर्छ। पुँजीवादले के गर्छ भने तपाईँलाई खुब प्रोत्साहित गर्छ, उक्साउँछ, खुब राम्रो लगाउनुहोस् भनेर तपाईँलाई धेरै लुगा किन्नलाई प्रेरित गर्छ। एउटा किन्दा एउटा त्यसै सित्तैमा पनि पाइन्छ पनि भन्छ है। त्यसमा चाहिँ एउटा समाजवादी दृष्टिकोणले गर्दाखेरि तपाईँले 10 जोर लुगा लगाउनु र अर्काले 1 जोर लुगा लगाउनु पनि नपाउनु बेठिक हो। त्यसो भए तपाईँले चाहिँ धेरै लुगा नकिन्ने गर्नुहोस्, तपाईँ धन छ भने सामाजिक काममा लगाउनुहोस्, लुगा 2-3 जोरले निर्वाह गर्नुहोस् न, अरू गरिबलाई पनि हेर्नुहोस् न भन्न सकिन्छ। त्यो त सरकारले गरिदिनु पर्ला नि त, सरकारले त अब गरिदिनु पर्ने, यो नीतिसँग ल्याएपछि यहाँ त विधानै संविधानै भनेर संविधानले पनि त्यस्तो अति व्यय नगर्ने, गरिबहरूलाई पनि पुग्ने किसिमले चाहिँ नि रोजगारी दिने भयो भने त गरिबले पनि दसैँ राम्रै मनाउँछ नि त। तपाईँलाई के लाग्छ, यस्ता खालका दसैँहरू नमनाएर, यस्ता खालका चाडपर्व नमनाएर समाजलाई पर्ने नराम्रा असरहरू अथवा समाज पछाडि पर्थ्यो कि, अथवा योभन्दा उन्नत हुन्थ्यो कि,
केही लाग्छ त्यो मान्छेले नमनाएको भए भन्ने कुरै हुँदैन. जुनसुकै मान्छेले अब राउटेहरूले त मनाएका छन्, जङ्गलमा बस्ने मान्छेहरूले त दसैँ लागेको छ भने मान्छेहरू किसान भेटघाट गर्ने यो खास गरेर सम्बन्धी भेटघाट गरेर भइहाल्यो नि दसैँ नै किन्छ यही बेला त्यसै बिदा भेटघाट गर्ने सकिन. होइन त्यो त के हो भने त्यसै हो, तपाईँले अहिले तपाईँ जुन जाँदै हुनुहुन्छ, तपाईँ सञ्चारकर्मी भविष्यले घर जाँदै हुनुहुन्छ नि, तपाईँ के भनेर जाँदै हुनुहुन्छ? तपाईँलाई अहिले नगए हुन्थ्यो नि त, म त सञ्चारकर्मी भन्थ्यो, तर तपाईँको बाले मान्नुहुन्न, तपाईँकै मनले मान्दैन, तपाईँको साथ एउटा संस्कार बनेको छ, त्यो संस्कार त परिवर्तन गर्न सकिन्छ नि त. सांस्कृतिक क्रान्तिका कुरा पनि सुन्न पाइन्छ कम्युनिस्टहरू आज, होइन यो सांस्कृतिक क्रान्ति भनेको के हो भनेदेखि हिजोको गुमा गएर राजाकै हातबाट टिको लाउनुपर्छ भन्ने चाहिँ कुरा हो सांस्कृतिक क्रान्तिले हटाउने कुरा हो. त्यसपछि चाहिँ के छ भनेदेखि एकदम गएर बाउको खुट्टैमा ढोग्नुपर्छ भन्ने कुरा सांस्कृतिक क्रान्तिले हटाउन सक्ने कुरा हो. त्यो जो आजको युग र चेतनासँग नमिल्दा कुराहरूलाई हटाउने जाने कुरा हो सांस्कृतिक क्रान्तिले. आवश्यकता बोध भएछ, रमाइलो भएको छ, त्यसलाई कसैले हानि नोक्सानी केही गरेका छैन. अब भन्न सकिएन कि चामल बेकार पर्छ भयो भन्न सकिएन अचेतामा, होइन त्यो कुरा बेग्लै होला पछि गएर. तर अहिलेसम्मलाई कसैले दसैँलाई चाहिँ नि अपव्यय बढी भयो भन्ने कुरा थाहा छ, तर दसैँ चाहिँ यो हो नि, होइन तपाईँ त्यो चामलको कुरो गर्ने हो नि अक्षताको रूपमा भाखानी चामललाई निधारमा लगाएर कति भोगे बस्नु बाध्य छन्. म अलिकति स्मरण गरौँ तपाईँलाई, केही अगाडि एउटा घटना आएको थियो नेपालकै कुनै सुदूरपश्चिमतिर, आफ्नी छोरीले निधारमा लगाएको टिका खाला कि भनेर आमाले उसको हात पछाडि लगेर बाँधिदिनु पर्ने स्थिति परिस्थिति पनि नेपालमै छ. कुहिएको चामल किन्नुपर्ने होइन, म्याक्सिमम् छ 68 लाख मानिसहरू भोक सुत्न बाध्य छ यही मुलुकमा, होइन पाएनन् होइन. चामलको महत्त्व बढाउनु पर्ने, त्यहाँ जे उब्जिँदै खान नसिकाउने यो खालको सरकार छ. आमाहरूले दसैँ पकाएको रोटी केटाकेटी चोरेर खान भनेर मधुसमा हाल्छ नि, त्यस्तै हो. त्यो त गरिबीको कुरा हो, होइन त्यसरी गरिबी र अमिरी घटाउनुपर्छ लोकतन्त्र भएपछि समाजमा, त्यसै कुरा ल्याएको नि त. त्यो धर्म होला नि त तपाईँहरू, हुन त तपाईँलाई अहिले म तपाईँलाई नेताको रूपमा मानिरहेको छैन, खालको साहित्यकारको पनि. धर्म भनेको चाहिँ मान्छेको आस्थाको कुरा हो, कर्तव्यको कुरा, कर्तव्य हो. केही मान्छेमा तपाईँ के हुन्छ, मान्छे विभिन्न प्रकृतिका हुन्छन्, केही मान्छेलाई तपाईँ लाख कोसिस गर्नुहोस् उनीहरूको चिन्तनले धार्मिक आस्था छ, ईश्वरीय आस्था छ, यो त दर्शनको कुरा हो, होइन. र दर्शनले अहिलेसम्म एकदमै किटान पनि त गरेका छैन नि, ईश्वर छ कि छैन भन्ने कुरा त मान्छेको बहस हो नि, त्यो त मान्छेको बहस हो. तर छ कि छैन भनेर प्रमाणित गर्ने कुरो त भाषा खोज भइराखेको छ. त्यसो भएर त्यो तर हामीले गरेको जुन अहिले चाहिँ मान्छेहरूले जुन यो ईश्वरीय कण भनेर जुन पत्ता लगाए, त्यो कणले हामीसँग आएर तिमीहरू दसैँ मनाऊ कि नमनाऊ केही पनि भन्दैन. त्यो ईश्वरै रहेछ भने पनि त्यस्तो ठाउँले छँदै थियो नि त. यहाँ त हाम्रो यदि ईश्वरीय कणहरू त आइराखेको थियो, त्यसले त दसैँ मनाऊ कि नमनाऊ त केही पनि भनेको छैन. रमाइलो कुरो उठाउनु भयो तपाईँले, के त अब धर्म मान्छौँ हामी हिन्दूहरूको झन् 33 कोटी देवता, होइन 33 कोटी भनेको त 33 करोड, 33 कोटी भने पनि भयो प्रकार पनि हो, विभिन्न प्रकारका होइन, यति धेरै भगवान्हरू मान्छौँ. तपाईँले अलिकता कुरा गर्नु, यो गड पार्टिकल पनि कुरा गर्नुभयो, होइन, यो पश्चिममा धेरै अलिकता यो भगवान् जस्तो एउटा केही रूप छ, सानो अंश छ भन्ने कुराको खोज भइरहेको छ अहिले, होइन, त्यो फेला गऱ्यो भन्ने पनि छ. तपाईँले यति धेरै अध्ययन अनुसन्धान पनि गर्नुभएको छ धर्मसँग जोडेर पनि कति कुरा, होइन, तपाईँलाई के लाग्छ अब यो धर्म भनेको ईश्वरीय अस्तित्वको कुरा सोधेँ मैले. ईश्वरीय अस्तित्व भनेको यो प्रकृतिलाई तपाईँले यो कसरी बन्यो भन्दा, एउटा ईश्वर छ त्यसले बनायो भन्नु र प्रकृतिमा यस्तो नियम छ त्यो प्रकृतिले बनाइराखेको छ. किनभनेदेखि जब जब गर्मी बढ्दै जान्छ, ताप बढेपछि भाप बन्छ, भाप पछि पानी आउँछ, प्राकृतिक नियम नै ईश्वर हो तपाईँको लागि, होइन. प्रकृतिको नियम भन्नु, भौतिकवादीहरूले प्रकृतिको नियम भन्छन्, त्यसमा अध्यात्मवादीहरूले ईश्वरीय नियम भन्छ, त्यति मात्रै हो फरक. तपाईँ चाहिँ के भन्नुहुन्छ? म त प्रकृतिको नियम भन्छु. तपाईँ भौतिकवादीतिर पर्नुभयो, अब त भएको त जानेकै कुरा हो. तर मान्छेहरू विश्वास गर्छन् सबै धर्ममा, हेर्नुहोस् त कहाँ छैन यो संसारभर धर्म नमान्ने, कुनै न कुनै धर्म आज त्यही हो. धर्म भनेको चलन चल्दा चल्दै जुन रूढ बन्छ नि, ईश्वरसँग जोड्या मैले, होइन, जुन रूढ बन्छ नि त्यो तपाईँले ईश्वर भन्नुहोस् कि, होइन, ईश्वर भन्नुहोस् कि तपाईँले प्रकृति भन्नुहोस्, कुरो त एउटै हो नि, कुरो त घुमिफिरि. तर यहाँ त कुनै समयको मानव पछि ईश्वरीय रूपमा मानिसले मान्न थालेको, होइन, मानिसले ईश्वरीय रूपमा कलाई माने भन्नुहोस् त, कला माने रामलाई माने, किन माने भन्दा यो उत्तर भारतका आर्य र दक्षिण भारतका द्रविडको बिचमा विद्युत के अरे उस थियो,
विरोध थियो, तिनीहरूको विरोधको बिचको नायक एकता रामले गर्थे, उता रावणले गर्थे, यतापट्टि लड्दै लड्दै रावणले जित्यो भएदेखि रावणको नाममा चाहिँ नवमी चल्थ्यो होला, रामले जिते राम नवमी चल्यो, रावणलाई मान्नेहरू पनि त छन्, आफ्नो आफ्नो ठाउँमा रावणलाई मान्ने छ, त्यसो भएको हुनाले यो नायक पूजा हो कि, त्यो मान्छेलाई चाहिँ बढाउनको लागि यो ईश्वरको अवतार हो भनेर यतिखेर त रामकै कुरा गर्नुभयो, यो राम प्रतिनिधि उदाहरण लिन्छु, मैले कसैलाई अनादर गर्न खोजा होइन, उहाँका नराम्रा पक्षहरूको बारेमा चाहिँ कुरै नगर्ने, कोही मानव हो भने त उसको राम्रा गुण नै होला, नराम्रा गुण पनि होला, त्यसलाई आलोचनात्मक चेतले हेर्नु पर्ला, धर्मले के गरिराखेको छ भने ठ्याक्कै राम्रो राम्रो कुरा मात्रै पट्याउँदैन, जस्तै राम राम दक्षिणा गए, सूर्पणखा आएर के भनिन् भने ए राम तिमीले चाहिँ सबै हाम्रो वंश सम्भार नगर, म तिमीसँग बिहा गर्छु भन्ने प्रस्ताव राख्न आएँ, तिमीले उसले किन आएन भन्दा बिहा गर्यो भनेदेखि यसले ससुराली खलग भएर सम्भार नगर्लान् भनेर आएँ, होइन त रामले के भन्यो भन्दा मैले त बिहा गरिसकेको छु, लक्ष्मण खाली छ त्यता जाऊ भनिन्छ नि पुराणमा, लक्ष्मणले पनि त बिहा गरेका थिए कथामा, होइन कथामा रामले किन ढाके त भन्दा त्यो के छ भने त मानिसले बनाइदिएको कथाहरू हुन् नि, मानवीय दृष्टिकोणले हेर्ने हो भने त त्यो खालको प्रस्ताव लिएर आउने नारीको नाक कान काटियो भन्ने कुरो पढ्न पाइन्छ, उहाँलाई मानवीयता एउटा पनि नभएको भनेर किन नहेर्ने, त्यसो भए त्यही भएर हामी के हौ अन्धविश्वासी भयौँ, त्यसरी आउने मान्छेलाई चाहिँ रामले चाहिँ सबै मान्छेलाई मार्दै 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 गए र दक्षिणको धर्मलाई ध्वस्त पार्दै जाए गएकोलाई हामीले जय राम भन्ने, उताकटपट्टिकाले जय रावण भन्छ नि त, राम भनेको हाम्रो दुश्मन हो, उनीहरूको पुराणमा त रावणायन छ नि, रावणायनमा त राम भनेको दुष्ट हो, बदमास हो, त्यो शैतान हो, हाम्रो रावण चाहिँ ईश्वरको अवतार हो भन्ने पनि छ नि त, त्यही भएर त्यो मान्छेले बनाएको कुरा कुनै समयमा कुनै समूहले एउटा कोही नायकलाई बनाउँछ, सामान्य नायकलाई नि भगवान् ईश्वरीय रूप दिन चाहन्छ, किन ईश्वरीय रूप दियो भनेदेखि सबैले त्यसलाई आदर गरेर उसको आदेश मान्छन् भन्ने रूपले बनाएको हो, अथवा बिस्तारै बिस्तारै बन्दै पनि जाला होइन, एउटा पुस्ताले अलिकता मान्न थाल्यो, माला लगाउन थाल्यो होला, अर्को पुस्ताले त्यसलाई पूजा गर्न थाल्ला, धुप सुँगाउन थाल्ला, अर्को पुस्ताले केवल ढोक्न मात्रै थाल्ला, त्यसलाई बिपी होइन, यही बिपी छँदासम्म बिपी र कोही माला लगाउनु गएको थिएन, साना चाहिँ दुई वर्षसम्म विवश हुँदाखेरि कोही गएको थिएन, अहिले सब पूजा भनिसकेपछि फुल चढाउनु गयो नि, भनेपछि यो व्याख्याले आधार लिएर हेर्ने हो भने तपाईँले अघिल्लो विशेषणलाई हेर्ने हो भने त अब बिपीलाई अबको बिसौँ पुस्तापछि कसैले केवल राम जस्तै मान्छ मान्छ मान्न थालिसक्यो, अब हिजो बिपीकै नाम गान्धीलाई गान्धीकै कुरा गरौँ, महात्मा गान्धीको कुरा गर्दा मानवीय प्रवृत्ति त्यही हो, माला लगाएर अब धुप सुँगाउन थालिसके त्यही हो, पुष्पलालले गएर ढोकेको छ अहिले अस्ति भर्खर है, सबैले ढोक्छन् त्यही हो, त्यो उनीहरू के भयो, प्रगतिशील भन्नेहरू, समाजवादी भन्नेहरू, त्यो के छ भने त्यो संस्कारबाट उनीहरू त्यसरी मुक्त भएका छैनन्, तर के हो भने अवतार भनेको पनि त्यस्तै हो कि, राम अवतार भन्नु र पुष्पलाल अवतार बिपी अवतार भनेको कुरा उही हो कि, आफ्नो समयका समस्या समाधान गर्नु, अबको केही पुस्तापछि चाहिँ पढ्न पाइन्छ कि क्या, राम राम अवतार भने जस्तै यहाँ बिपी अवतार रामायण भनेपछि बिपीरायण पुष्परायण होइन, यस्तो यस्ता त्यो आयन नै हो, आयन नलगाए पनि अहिले बिपीले यस्तो भन्नुभएको थियो, उहाँ जस्तो बुद्धिजीवी कोही छैन भनेर, र पुष्पलालको बारे जुन गुण बखान भएको छ नि, हिजो त भएको थियो नि, हिजो त पुष्पलाल लेख्दै थिए मान्छे होइन, त्यसो भए यो कुरा चाहिँ नि ईश्वरीयकरण गरेर के फरक रहेछ त, सामाजिक चेतना सामाजिक दृष्टिकोण परिवर्तन आ रहेछ भनेर बुझ्नु पर्यो, अबको कहिले निकै अगाडिको रामको पाला र अहिलेको पालामा एउटै हुन्छ भने त फरक छ, रामलाई चाहिँ नि ईश्वरीय अवतारै भनेका छन्, विभिन्न पुस्तकलाई ईश्वरीय अवतार होइन, मैले अहिलेको कुरा गरिनँ नि, पछि अबको बिस वर्ष बिस पुस्तापछि पछि गइसकेपछि अब चाहिँ हिजोको भन्दा वैज्ञानिक चेतना बढ्दै होला जस्तो नि हुन्छ, किन हुँदैन, मान्छेको चेतना हिजोको जस्तो छैन रूपान्तर होइन, हामी पनि तपाईँहरू जो मैले आरोप लगाउन खोजेँ होइन, जो प्रगतिशील कुरा गर्नुहुन्छ, भित्रभित्र कता त यस्तो खालको चेतना त छ नि, यो खालको चेतना भनेको यही क्या, अलिकति रूढिवादी रूढिवादी देखिन्छ नि, नाइ प्रक्षेपण हुन्छ नि, केमा देखिन्छ त्यो त्यो कुरा चाहिँ के छ, ठिकै छ धर्म भने भइराखेको कुरा भन्ने होइन, होइन यसलाई परिवर्तन गर्नको लागि हिम्मत नगर्ने, मानवीयकरण गर्नको लागि अझै पहल नगर्ने त हो नि, कस्तो हुन्छ के कुरा अहिले हिर्काउनै पर्ने कुरा कति भन्दा दलितहरूलाई अछुत भन्ने कुरा हिर्काउनै पर्छ भनेर चाहिँ हामी हिँड्यौँ, र पशुपतिमा दलितहरू जुलुस लिएर मै गएँ होइन, त्यसो भएर चाहिँ तत्काल हिर्काउनै पर्ने कुराहरू पहिले प्राथमिकता हिर्काउनु पर्छ, अहिले सानातिना कुराहरू मान्छेले बुझ्दै पनि जान्छ, हरेक कुरामा ठुलो धेरैचोटि धेरैले हिर्काए त्यो समस्यालाई, तर यथावत छ, यथावत छैन, अछुतको छैन, अब त समाप्त भएको छैन, धेरै वर्ष भयो नेपालले पनि, नेपालमै पनि यो
यसलाई एउटा क्रिमिनलाइज गरेको हो, अपराध बनाएको हो, यो अछुत अछुतीकरण गर्नु भनेको अपराध हो भनेको धेरै भइसक्यो। अब होइन, भोग्नु परिरहेको छ मान्छेले समाजमा। अब तपाईँ अहिले गएर तपाईँ पार्टीहरूको चाहिँ कार्यक्रमहरूमा जाँदाखेरि सबैसँग तपाईँ चियापान गरिराख्नु भएको छ। पार्टीको कुरा गरिनँ मैले, समाजको सामाजिक उसले अझै पनि अपहेलत्वको महसुस गर्नु परेको छ। मेरो चाहिँ कमजोरी हो, म यहाँ तपाईँको वक्ता र तपाईँ चाहिँ यो चाहिँ यो संस्थाको चाहिँ यो सन्देश संवाहक संयन्त्रको तपाईँ प्रवक्ता हुनुहुन्छ नि, तपाईँ लिएर मैले गर्न नसकेको कुरो त्यो हामी जिम्मेदार हौँ, समाज जिम्मेदार हो, होइन हामी जिम्मेवार। आज आज समाजलाई यत्रो अहिले चाहिँ लाखौँ मान्छेले जुन सुनिराखेका छन् नि, त्यसमा यथार्थ कुरा नगरिकन ढाक्छौ गरेर हामीले कुरा गऱ्यौँ भनेदेखि तपाईँ हामी जिम्मेदार छ। के भन्दा यस्ता खालका अमानवीय खालका प्रवृत्तिहरू अझै पनि बाँकी छन् भने, समाज अझै पनि मानवीयकरण भइराखेको छैन, एक खालको सभ्य भइराखेको छैन भने, यस्ता चाडपर्वहरू एउटा अवसर पनि त होला नि समाजलाई अझ मानवीयकरण बनाउनु, अझ सभ्य बनाउनु, होइन? त्यसो भए हामीले यस खालकै गीतहरू, यस खालकै नाटकहरू, यस खालकै संवादहरू, यस खालकै रेडियो वार्ताहरू, टिभी वार्ताहरू, यही त हो नि प्रयत्न। तपाईँ हामीले अहिले जे कुरा गरिराखेको छ त्यो प्रयत्न त हो नि। हुन्छ त प्रसिद्धजी, यो अब दसैँको अवसरमा यसलाई रूढिवादी तरिकाले मान्ने मात्रै होइन, मानवीयकरण गर्ने क्या, धेरै मानवीयकरण हुँदैछ, अझै अझ मानवीयकरण कसरी गर्न सकिन्छ, सबै मानव समान हुन् होइन, अझ देशलाई अझ समाजलाई सभ्य बनाउन कसरी सकिन्छ, त्यतातिर लानको लागि तपाईँहरू जस्ता साहित्यकार, तपाईँहरू जस्ता संसारकर्मी योगदानको आवश्यकता छ। त्यसो गर्नुहोस् हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ साहित्यकार मोहनदास प्रसिद्धसँग। आजको कार्यक्रमको समय सकिएको छ, म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्कार। Sponsored by Meru Desh, Meru Jag.